नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाई अहिले एबी न्यूज एट 7 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। सरकारको नीति तथा कार्यक्रमलाई स्वीकार गर्न नसकिने एमाले अध्यक्ष ओलीको भनाई। प्रतिवाद गर्न आफ्ना सांसदहरूलाई निर्देशन। स्वीकार योग्य छैन, समर्थन योग्य छैन। सत्तारूढ र प्रतिपक्षी नेता भ्रष्टाचार प्रकरण सामसुम पार्न बैठकमा नबसेको प्रधानमन्त्रीको प्रश्नोक्ति। परिवर्तन उल्ट्याउने प्रयास विरुद्ध एकजुट भएको भनाई। व्यक्तिगत स्वार्थको लागि करका दर हेरफेर नगर्ने अर्थमन्त्रीको प्रतिबद्धता। बजेटमा देशभित्रै युवा जनशक्तिको प्रयोगलाई प्राथमिकतामा राखिने। उपप्रधानमन्त्री श्रेष्ठ र एमसीसीका उपाध्यक्ष ब्रुक्स बीच भेटवार्ता। परियोजनाको लागि आवश्यक जग्गा प्राप्तिमा सहयोग गर्न ब्रुक्सको आग्रह। सुदूरपश्चिम प्रदेशमा मन्त्री परिषद विस्तार। मन्त्रालयको भागभण्डा नमिलेपछि नागरिक उन्मुक्ति पार्टी सरकारमा सहभागी भएन। महत्त्वकांक्षी नभए कार्यान्वयन गर्न सक्ने बजेट ल्याउन बागमती प्रदेशका सरोकारवालाहरूको माग। कृषि उत्पादन र रोजगारी वृद्धिमा ध्यान दिन सुझाव। अब खबरको सिलसिला प्रारम्भ गरौं। केपी ओलीको भनाई सम्बन्धी प्रसङ्गबाट। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारले संसदमा प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम स्वीकार गर्न नसकिने जनाएको छ। एमाले अध्यक्ष एवं पार्टी संसदीय दलका नेता केपी ओलीले सरकारले ल्याएको नीति तथा कार्यक्रम स्वीकार गर्न नसकिने भन्दै प्रतिवाद गर्न निर्देशन दिएका हुन्। शनिबार संघीय संसद भवन नयाँ बानेश्वरमा आयोजित संसदीय दलको बैठकमा अध्यक्ष ओलीले सरकारले देशलाई निर्देश गर्ने खालको नीति तथा कार्यक्रम नल्याएकाले त्यसलाई स्वीकार गर्न नसकिने स्पष्ट पारेका हुन्। नीति कार्यक्रमका पुराना दस्तावेजहरूबाट तान्तुन गरिएको छ। कहीँ शब्दावली, कहीँ वाक्य, कहीँ प्याराग्राफ तान्तुन गरिएको छ। त्यसकारण यसले कुनै मार्गदर्शन गर्दैन र यो स्वीकार योग्य छैन, समर्थन योग्य छैन, विरोध योग्य छ र यस्तो फाल्तु फ्याङ्तु कार्यक्रम नीतिका नाममा दस्तावेज पेश हुनु दुःखको कुरा। अध्यक्ष ओलीले सरकारको नीति तथा कार्यक्रम अस्पष्ट, अन्योलग्रस्त र दिशाहीन भएको टिप्पणी समेत गरे। नीति तथा कार्यक्रममा 2 वर्षमा गर्ने काम पनि उल्लेख्य गरिएकोमा कटाक्ष गर्दै अध्यक्ष ओलीले गठबन्धनले आफ्नो कार्यकाल 2 वर्ष तोकेकाले प्रधानमन्त्री दाहालले 2 वर्षकै कार्यक्रम राखेको हुन सक्ने बताए। यो 20 वर्षीय योजना हो कि यो 5 वर्षीय योजना हो कि यसले 2 वर्षमा यो गर्छौँ पनि भनेको छ। प्रचण्डको कार्यकाल 2 वर्ष भनेर काङ्ग्रेसहरूले छुट्याएको दस्तावेजहरू पनि त्यसकारण हो कि 2 वर्षको पेश गरेको छ। 2 वर्षभित्र यो गर्छौँ भनेर प्रधानमन्त्रीजीको कार्यकाल गठबन्धनले 2 वर्ष तोक्या हुनाले 2 वर्षको भने हो कि अथवा के हो? अध्यक्ष ओलीले मुलुकको अर्थतन्त्रको समस्या सरकारको नीति तथा कार्यक्रममा उल्लेख नभएको जिकिर गर्दै आपत्ति समेत जनाए। प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ता पक्ष र प्रमुख प्रतिपक्षी दलका नेताहरू बैठकमा बस्नुलाई नराम्रो दृष्टिकोणबाट लिन नहुने बताएका छन्। शनिबार काठमाडौँमा अखिल नेपाल ट्रेड युनियन महासङ्घको पदस्थापन कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले सत्ता पक्ष र प्रमुख प्रतिपक्षी दलका नेताहरूको बैठक बस्दा भ्रष्टाचार प्रकरणलाई सामसुम बनाउन लागेको हो कि भन्ने शङ्का गरिएको भन्दै त्यस्तो सोच्न नहुने बताएका हुन्। उनले आफूहरू सदनलाई प्रभावकारी बनाउन र परिवर्तनलाई उल्ट्याउने प्रयत्न विरुद्ध एकजुट हुनको लागि बैठकमा बसेको दाबी समेत गरे। सदनलाई सुचारू कसरी गर्ने, न्यायपूर्ण आन्दोलन र हजारौंको बलिदानबाट प्राप्त भएको परिवर्तनलाई उल्ट्याउने कतै न कतै दुस्साहस एक थरी मान्छेले गरेको यो परिवर्तन माथि संघीय लोकतान्त्रिक गणतन्त्रमाथि हिलो छ्याप्ने कोसिस गरेको तपाईँ हामी सबैले धेरथोर महसुस गरेकै छौँ। प्रधानमन्त्री दाहालले पुँजी बजारमा हुने सबै सेटिङलाई भत्काएर सरकार अहिले राजस्व वृद्धि गर्न र अर्थतन्त्रलाई सुदृढ बनाउन लागि परेको पनि बताए। पुँजी बजारसँग सम्बन्धित त्यहाँ हुन खोज्ने सबै खालका सेटिङहरूलाई पनि हामीले भत्काएका छौँ।
तपाईहरुले कतिको नोट गर्नुभएको छ। राजस्व वृद्धि गर्नको निम्ति त्यसलाई अलि सुदृढ गर्ने र कडा कदमहरू चाल्नेतिर हामी अगाडि बढेका छौं। प्रधानमन्त्री दाहालले आफ्नो भारत भ्रमणको तयारी नयाँ रेकर्ड बनाउने गरी हुन लागेको दाबी समेत गरे। नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान गरिरहेको नेपाल प्रहरीले आफ्नो अनुसन्धानलाई अन्तिम चरणमा पुर्याएको छ। गत चैत 12 गते 3 जनालाई पक्राउ गरेसँगै सुरु भएको प्रहरीको अनुसन्धान अन्तिम समयसम्म आइपुग्दा 16 जना पक्राउ परिसकेका छन्। संगठित अपराध कसुरमा अनुसन्धान गरिरहेको प्रहरीले 60 दिनको समय सीमा पूरा हुन लागेसँगै राय सहितको प्रतिवेदन सरकारी वकिलको कार्यालयलाई बुझाउने तयारी गरेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले अनुसन्धान सकेर अदालतमा मुद्दा लैजाने तयारी गरेको छ। चैत्र 12 गते केशव दुलाल, सानु भण्डारी र टङ्ककुमार गुरुङ पक्राउ गरेर सुरु गरिएको अनुसन्धान अन्तिम चरणमा पुगेको हो। प्रहरीले यस प्रकरणको अनुसन्धान संगठित अपराध कसुरमा गरिरहेको छ। यो कसुरमा अनुसन्धान गरेर अदालतमा मुद्दा दर्ता गर्न 60 दिनको समय निर्धारण गरिएको हुन्छ। मुद्दा लैजाने दिन नजिकिए पनि आरोपीहरू एकपछि अर्को गर्दै पक्राउ परिरहेका छन्। प्रहरीले बिहिबार मात्रै गृह मन्त्रालय अन्तर्गतको हज समितिका अध्यक्ष शमशेर मिया र भुटानी शरणार्थी नेता टेकनाथ रिजाललाई पक्राउ गरेको थियो। प्रतिवेदन बुझाउने दिन नजिकिएसँगै प्रहरीको अनुसन्धान अपुरै हुन्छ कि भन्ने आशंका उब्जिएको छ। आधा दर्जन भन्दा बढी भिभिआइपीलाई थाती राखेर बाँकी रहेका व्यक्तिहरूलाई अनुसन्धान प्रहरीले गरेको छ। एकपछि अर्का व्यक्तिहरू पक्राउ गर्ने, एक भन्दा बढी रहस्यहरू चाहिँ पर्दाफास हुन गइरहेको छ। तर चाहिँ अनुसन्धान गर्ने जुन तपाईको टाइमको अवधि छ त्यो अवधि गुज्रिन लागेको हुनाले अब 24-25 जना जति पक्राउ परेका छन् ती व्यक्तिहरूलाई तपाईको चाहिँ प्रहरीले अनुसन्धान सकेर जिल्ला सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाउँछ। प्रहरीले अनुसन्धान पूरा गरी आफ्नो राय सहितको प्रतिवेदन सरकारी वकिलको कार्यालयलाई समय सीमा भित्रै बुझाउनु पर्ने हुन्छ। सरकारी वकिलको कार्यालयले प्रहरीको अनुसन्धान प्रतिवेदन अध्ययन गरी मुद्दालाई कसरी अगाडि बढाउने भन्ने निकोल गर्दछ। प्रतिवेदन बुझाइसकेपछि राय सहितको प्रतिवेदन प्रहरीले त्यसमा आफ्नो राय पनि उल्लेख गरेको हुन्छ र त्यसपछि किनभने अभियोजन गर्ने अधिकार भनेको त्यो सरकारी वकिललाई मात्रै छ। प्रहरीले चाहिँ अनुसन्धान गर्ने हो। अनुसन्धान गरिसकेपछि त्यो प्रतिवेदन बुझाइसकेपछि त्यसको आधारमा सरकारी वकिलले अभियोग पत्र तयार गर्छ। अभियोग पत्रलाई फाइनल गर्छ र अभियोग पत्र तयार भइसकेपछि त्यो अभियोग पत्र जिल्ला अदालतमा पेश हुन्छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा अहिलेसम्म 16 जना पक्राउ परिसकेका छन्। पक्राउ पूर्जी जारी गरिएका पूर्व गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक र उनका सुरक्षा विज्ञ इन्द्रजित राईका छोरा निरज सहित केही आरोपितहरू भने अझै फरार रहेका छन्। सडकदेखि सदनसम्म निकै चासोका साथ हेरिएको यो प्रकरणलाई सरकारी वकिलको कार्यालयले कसरी अगाडि बढाउँछ भन्ने विषयलाई निकै चासोका साथ हेरिएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले मन्त्री परिषद विस्तार गरेका छन्। शाहले आज नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रलाई समेटेर मन्त्री परिषद विस्तार गरेका हुन्। कांग्रेसका पृथ्वी बहादुर सिंहलाई आन्तरिक मामिला तथा कानून, माओवादी केन्द्रबाट झपट साउदलाई सामाजिक विकास मन्त्रालय र रमेश धामीलाई उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रीमा तथा माओवादीकी गीता देवी माललाई उद्योग, पर्यटन, वन तथा वातावरण राज्य मन्त्रीमा नियुक्त गरिएको छ। नवनियुक्त मन्त्रीले शनिबार नै प्रदेश प्रमुख देवराज जोशी समक्ष पद तथा गोपनीयताको शपथ लिएका छन्। त्यस्तै राज्य मन्त्री माललाई मुख्यमन्त्री शाहले शपथ खुवाए। सरकारमा सहभागी हुने तय भएको नागरिक उन्मुक्ति पार्टीले भने मन्त्रालय भागबण्डामा कुरा नमिलेपछि मन्त्रीका नाम दिएन। मुख्यमन्त्री शाहले नागरिक उन्मुक्ति पार्टीसँग पुनः छलफल गरी सरकारमा सहभागी गराउने बताएका छन्। नागरिक उन्मुक्ति पार्टीले आफूहरूलाई 2वटा मन्त्रालय दिने सहमति भए पनि मुख्यमन्त्रीले एउटा मात्र नाम मागेकाले सरकारमा सहभागी नभएको जनाएको छ। 2079 साल माघ 26 गते मुख्यमन्त्री नियुक्त भएका शाहले भोलिपल्टै कांग्रेसका प्रकाश बहादुर देउवा र नेकपा एकीकृत समाजवादीका नरेश शाहीलाई मन्त्रीमा नियुक्त गरेका थिए।
उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ र अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीका उपाध्यक्ष जोनाथन ब्रुक्सबीच भेटवार्ता भएको छ। नेपाल भ्रमणमा रहेका एमसिसी उपाध्यक्ष ब्रुक्स नेतृत्वको टोलीले शनिबार सिंहदरबार स्थित गृह मन्त्रालय पुगेर उपप्रधानमन्त्री श्रेष्ठलाई एमसिसी परियोजनाको लागि आवश्यक जग्गा प्राप्ति, सुरक्षा र समन्वयको काममा गृह मन्त्रालयको तर्फबाट सहयोग उपलब्ध गराउन आग्रह गरेको हो। जवाफमा उपप्रधानमन्त्री श्रेष्ठले परियोजनालाई समयमै सम्पन्न हुने गरी अघि बढाउनको लागि गृह मन्त्रालय र मातहतका प्रशासनिक निकायहरूले आवश्यक सहयोग गर्ने बताएको भेटमा सहभागी गृह सचिव गोविन्द भट्टराईले जानकारी दिए। जिल्ला अधिकारीहरू संलग्न भई गर्नुपर्ने काम, जग्गा प्राप्ति र परियोजनालाई उपलब्ध गराउनुपर्ने सुरक्षा तथा समन्वयका पार्टमा गृह मन्त्रालयको तर्फबाट हुन सक्ने सहयोगको लागि आग्रह गर्नुभएको छ र माननीय उपप्रधानमन्त्रीज्यूले परियोजनाको सफल कार्यान्वयन समयमै सम्पन्न गर्ने गरेर कार्यान्वयन गर्न मन्त्रालयको प्रशासन र प्रमुख जिल्ला अधिकारीबाट पर्याप्त र आवश्यक सहयोग हुने आश्वासन उपलब्ध गराउनु भएको छ। भेटमा उपाध्यक्ष ब्रुक्स सहितको टोलीले उपप्रधानमन्त्री श्रेष्ठसँग परियोजनाका बारेमा सामान्य ब्रिफिङ गरेको पनि जानकारी गराइयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले कुनै व्यक्ति र व्यवसाय विशेषको लागि आफूले करका दर हेरफेर नगर्ने स्पष्ट पारेका छन्। शनिबार सिंहदरबारमा बसेको अर्थ समितिको बैठकमा अर्थमन्त्री महतले आफ्नो व्यक्तिगत स्वार्थको लागि मात्रै करका दर हेरफेर नगर्ने प्रतिबद्धता जनाएका हुन्। उनले युवाहरूको ऊर्जा र क्षमतालाई देशभित्रै प्रयोग हुने कुरा बजेटको प्राथमिकतामा पर्ने बताए। स्वदेशमा त्यो अवसरहरू चाहिँ तत्काल छैन भने विदेशमा गएर पनि आफ्नो चाहिँ उन्नति गर्ने ढोका बन्द गर्नुहुन्न भनेर चाहिँ यो ढोका खोलिएको। त्यसमा पढ्न गएका पनि लाखा छन्, श्रम गर्न गएका पनि लाखा छन्। तर अब हामीले चाहिँ बिस्तारै यहीँभित्र त्यो अवसरहरू चाहिँ सिर्जना गर्दै लाने। अर्थमन्त्री महतले ऋण भुक्तानीको दायित्वबाट सरकार भाग्न नमिल्ने र नभाग्ने पनि स्पष्ट पारे। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर सोडिङ वाग्लेले देशमा नीतिगत भ्रष्टाचार बढ्दै गएको औँलाए। उनले कागजपत्र, नियमावली संशोधन र सके संविधानले संशोधन गरेर नीतिगत भ्रष्टाचार हुने गरेको बताए। उस्तै परे ऐनै संशोधन गरेर अब सामर्थ्य भयो त संविधानै संशोधन गरेर पनि करप्सनलाई लेजिटिमाइज गर्ने, लिगलाइज गर्ने किसिमले गाह्रो छ। अनि ताकि यो हाक्काहाक्की हामीले चाहिँ अभियुक्तहरू गल्ती गर्नेहरूलाई चाहिँ पक्रन पनि गाह्रो हुने गरेर यो अगाडि बढाएको छ। त्यसैले यहाँ पनि अब लाइसेन्सिङका कुराहरू आउँछन्, अनुमति दिने कुराहरू आउँछन्, धेरै कुरा अर्थ मन्त्रालयमै गएर चाहिँ ठोकिने भयो होला। यसमा पनि एउटा फरक रेजिम, एउटा सोच चाहिँ यहाँले अगाडि सार्नु होला। सांसद वाग्लेले बजेट विश्वसनीय बनाउने हो भने अप्रिय र निर्मम कदम चाल्नुपर्ने बताए। बैठकमा रासोपाका सांसद विराज भक्त श्रेष्ठ र अर्थमन्त्री महतबीच भनाभन समेत भएको थियो। गुणस्तर किन खस्केको छ, किन भएको छैन, नीतितिर किन आदर्शित भयो, मान्छे विभेद किन भयो, त्योभन्दा अगाडि मान्य सदस्यज्यूहरूको बैठकमा सांसद श्रेष्ठले सरकारले निजी क्षेत्रलाई विश्वास गर्न नसकेको 3 खम्बे अर्थनीति, सहकारी सङ्कट लगायतका विषयमा अर्थमन्त्री महतसँग जवाफ मागेका थिए। सांसदहरूले परम्परागत बजेट नभई कार्यान्वयनमा आउन सक्ने बजेट ल्याउन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतसँग माग गरेका छन्। शनिबार सिंहदरबारमा बसेको अर्थ समितिको बैठकमा सांसदहरूले राखेको धारणा आजको हामीलाई भन्नु छमा। विभिन्न छापाहरूमा हामीले देखि गरेका छौँ। विभिन्न क्षेत्रका लाइसेन्सहरू वितरण गर्नका लागि अत्यन्त अपारदर्शी ढङ्गले न्यूनतम एउटा चाहिँ मापदण्ड पनि नपुगेकाहरूलाई ल्याएर एकदम ओभरनाइट केही मान्छेहरू बसेर चाहिँ वितरण गर्ने तयारी हुँदैछ भन्ने पनि सुनिन्छ। यस विषयमा पनि के हो, अलिकति यी विषयहरूको पनि राम्रोसँग अध्ययन होस्, सबै कुरा पारदर्शी ढङ्गले होस् भन्ने हामी चाहन्छौँ। देशमा के भएको छ भनेर एकदम सरल भाषामा आम नागरिकले बुझ्ने भाषामा भन्दा बिचौलिया चाहिँ संस्थागत भएको छ। यो 30 वर्षमा गणतन्त्र स्थापित भयो कि भएन, तपाईँको लोकतन्त्र स्थापित भयो कि भएन थाहा छैन, तर बिचौलिया चाहिँ संस्थागत भएको छ यो देशमा। जहिले पनि समय थोरै भयो, यो बेलामा म कसरी एक्लैले गर्ने भन्ने पिर गर्नुभएको भएर यो पिर नगर्नुहोस्। यो एक्लैले गर्ने होइन, सबैले मिलेर गर्नुपर्छ र भारी उठाउने पनि होइन। नीति ऐन कानुन जहाँ छुहावट छ त्योमा मात्रै सिरियस भयो भने
यो चाहिँ भारी हुँदैन जस्तो मलाई लाग्छ। रेमिटेन्स चाहिँ को त्यो सबल पक्ष हेर्दै पनि हाम्रो उत्पादन घट्नुको पछाडि हाम्रो कर्मशील जनशक्ति वैदेशिक रोजगारीमा गएको फ्याक्टर पनि छ। आज गाउँ वृद्ध महिला बालबालिकाको चाहिँ आश्रय स्थल मात्र बनेका छन्। यो स्थितिलाई पोलिसी लेभलबाट सम्बोधन गर्ने, बजेट मार्फत सम्बोधन गर्ने के कार्यक्रम ल्याउनुहुन्छ? बागमती प्रदेशका सरोकारवालाहरूले महत्त्वाकांक्षी नभई कार्यान्वयन गर्न सक्ने बजेट ल्याउन माग गरेका छन्। एबी न्यूज खबरले शनिबार चितवनमा आयोजना गरेको बृहत बजेट बहस कार्यक्रममा सहभागीहरूले कृषि, पर्यटन, उद्योग र विभिन्न परियोजनाहरूलाई प्राथमिकतामा राखेर कार्यान्वयन गर्न सक्ने बजेट ल्याउन सुझाव दिएका हुन्। एबी न्यूज खबरको बृहत बजेट बहस कार्यक्रममा सहभागीहरूले आगामी बजेटमा खर्चको सही व्यवस्थापनको मुद्दा उठाएका छन्। शनिबार बागमती प्रदेशको चितवनमा एबी न्यूज खबरले गरेको अन्तर्क्रियामा सहभागीहरूले बजेटमा कृषि, पर्यटन, उद्योग, जलविद्युत र विभिन्न परियोजनाहरूलाई प्राथमिकतामा राखेर बजेट विनियोजन गर्न माग गरेका छन्। कार्यक्रममा अर्थविद कपिल देव सुवेदीले बजेट खर्चको अवस्था कमजोर रहेको भन्दै कार्यान्वयन गर्न सक्ने बजेट आउनुपर्ने बताए। एउटा बजेट चाहिँ यथार्थपरक आउनु पर्यो। हामी 17 खर्बको बजेट बनाउने अनि 10 खर्ब 11 खर्ब पनि बजेट चाहिँ खर्च गर्न नसक्ने यो खालको चाहिँ प्रवृत्तिबाट हामी गुज्रिरहेको छौँ। यसलाई जति सकिन्छ त्यतिको बजेट भोलुमा आउनु पर्यो र त्यो भयो भने जनताले बजेटलाई पत्याउँछन्। नत्र भने कोही तपाईँको चाहिँ नि छट्टु स्यालको कथा जस्तो बजेट आयो जनताको जीवनमा केही पनि तात्विक परिवर्तन नआउने हो भने यो बजेट आउनु र नआउनुको कुनै अर्थ हुँदैन। बागमती प्रदेश योजना आयोगका उपाध्यक्ष डाक्टर नरविक्रम थापाले अर्थतन्त्रमा देखिएका विद्यमान समस्याहरूलाई सुल्झाउन आवश्यक रहेको भन्दै प्रदेशको बजेट पनि त्यसैमा केन्द्रित हुने बताए। उनले प्राथमिकताका क्षेत्रहरू निर्धारण गरेर बजेट निर्माण गरिने र टुक्री आयोजनामा लगानी नगर्ने योजनामा योजना आयोग रहेको बताए। वास्तवमा यो प्रदेश नीति तथा योजना आयोगको तर्फबाट हामीले पनि त्यो कुरोलाई चाहिँ यो गर्नु हुँदैन। यो सानातिना खालका टुक्रे आयोजना चाहिँ प्रदेश सरकारले चाहिँ के भन्दै त्यो चलाएर त्यो पैसा छरेर के भन्दै हामीले गर्नु हुँदैन। हामीले एउटा प्रायोरिटी सेट गर्नु पर्यो। एकदम अब 1 2 3 4 5 हैन यस्ता ठुल्ठुला आयोजनाहरूमा चाहिँ इम्प्याक्ट देखिने ठाउँमा मात्रै हाम्रो चाहिँ बजेट चाहिँ के भन्दै त्यसमा लगानी गर्नु पर्यो भन्ने चाहिँ वास्तवमा कुरो चाहिँ छ। हेर्नुस्, नेपाल उद्योग वाणिज्य महासंघ बागमतीका सदस्य अनिल कृष्ण श्रेष्ठले निजी क्षेत्र धरापमा रहेको बताए। आगामी बजेटमा निजी क्षेत्रका समस्या समेट्न सुझाव दिँदै उनले बजेटले व्यवस्थापन गर्न सक्ने वातावरण सृजना गर्नुपर्नेमा जोड दिए। हाम्रो सबै किसिमका सबै वर्गका व्यवसायीहरूलाई चाहिँ सबै सरकारहरूले चाहिँ आफ्नो नीति तथा कार्यक्रम र बजेट निर्माण गर्दाखेरि चाहिँ त्यो व्यावसायिक वातावरण सृजना होस् भन्ने चाहिँ हाम्रो सोचाइ रहेको छ। कार्यक्रममा सहभागीहरूले राजस्व सङ्कलन न्यून भएकाले वृद्धि गर्ने पाटो चुनौतीपूर्ण रहेको बताए। उनीहरूले बजेट कार्यान्वयनको पक्ष सुधार्नु पर्नेमा जोड दिँदै आवश्यकता भन्दा बढी महत्त्वाकांक्षी बजेट निर्माण नगर्न सरोकारवाला निकायलाई सुझाव दिए। आर्थिक रूपान्तरणको लागि निजी क्षेत्रको प्रबन्धनको लागि प्रतिस्पर्धी औद्योगिक उत्पादन, लघु घरेलु, साना मझौला उद्यम एवं स्टार्टअप प्रवर्धन, पर्यटन समृद्धिको आधारहरूको साथसाथै कृषि इकोसिस्टम सुधार, त्यस्तै निर्यात प्रवर्धन सुधार हुनुपर्ने कुराहरू हामीले उठान गरेका छौँ। उत्पादनमूलक भनेको पहिलो भनेको करिब 26% घट्दै आएछ कृषिको राजस्वमा कन्ट्रिब्युसन जिडिपीमा। त्यो चाहिँ साना किसानलाई 3%, मझौला किसानलाई 5%, ठुला किसानलाई 7%मा कृषिमा लोन दिनुपर्छ। र अर्को चाहिँ उद्यमशीलता, उद्यमी यदि छ भने सिंगल डिजिटमा लोन दिनु पर्यो। 12 पुगोस् कि 14 पुगोस् कि 18 पुगोस्, त्यो उद्योगीलाई चाहिँ 9% मिनिमम सकिन्छ, अझ कममा त्यो 9% चाहिँ हुनै पर्यो। दीर्घकालीन महत्त्वका योजनामा कृषि उत्पादन र रोजगारी वृद्धिलाई समेट्न कार्यक्रममा सहभागीहरूले जोड दिएका छन्। बजेट विनियोजन उचित स्थान र खर्च पनि सही तरबले गर्नुपर्नेमा उनीहरूको जोड थियो। बजेट बहस कार्यक्रममा प्रदेशसभा सदस्य, विभिन्न पालिकाका प्रमुख, उपप्रमुख, विभिन्न सङ्घ संस्थाका पदाधिकारी, व्यवसायी, अधिकारकर्मी र नीति निर्माताहरूको पनि सहभागिता रहेको थियो। एबी न्यूज खबरको दबावमा अर्थतन्त्र प्रभावमा बजेट कार्यक्रम यसअघि सुदूरपश्चिमको धनगढी, कर्णालीको सुर्खेत, लुम्बिनीको बुटवल, गण्डकीको पोखरामा सम्पन्न भइसकेको छ भने मध्य प्रदेशको वीरगञ्जमा जेठ 8 गते, कोशी प्रदेशको इटहरीमा जेठ 10 गते र संघीय राजधानी काठमाडौँमा जेठ 12 गते हुने तालिका रहेको छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। प्रतिनिधि सभाका सांसद सञ्जय कुमार गौतमले 8औं दिनमा अनसन तोडेका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले गौतमले उठाएका 15 बुँदे माग सरकारले पूरा गर्ने लिखित सहमति गरेपछि बर्दिया 1बाट प्रतिनिधि सभामा निर्वाचित सांसद गौतमले अनसन अन्त्य गरेका हुन्। मन्त्री ज्वाला र अनसनरत गौतमका प्रतिनिधिबीच जिल्ला प्रशासन कार्यालयमा सहमति भएपछि अनसन स्थल पुगेर ज्वालाले गौतमलाई जुस पिलाएका थिए। सो अवसरमा मन्त्री ज्वालाले गौतमले उठाएका सबै माग बर्दियाली जनताको पक्षमा रहेकाले सरकार माग पूरा गर्न प्रतिबद्ध रहेको बताए। उनले जब्दी घाटमा नयाँ पुल निर्माणको लागि छिट्टै टेन्डर प्रक्रिया सुरु गर्ने पनि बताए। सरकारले पटक पटक सदनमा राख्दा समेत सुनवाई नगरेको बर्दियाको समग्र विकासका मुद्दा अनसनपछि सरकारले पूरा गर्ने प्रतिबद्धता जनाएकोमा सांसद गौतमले खुसी व्यक्त गरे। माग पूरा गर्न सरकार कटिबद्ध हुनुपर्ने उनको भनाइ छ। गौतम बग्दीघाटको भत्किएको पुलको स्पान लगायतका संरचना बनाई तुरुन्त पुल निर्माण सुरु गर्नुपर्ने, गुलरिया सदरमुकाम जोखिममा परेकाले तटबन्धनको बाँकी काम तुरुन्त नियमित गर्नुपर्ने लगायतका माग राखी वैशाख 30 गतेदेखि आमरण अनसनमा बसेका थिए। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले कमिसन खोरी र भ्रष्टाचारीलाई कारबाही र नियन्त्रण गर्दै सामाजिक न्याय सहितको सामाजिक रूपान्तरणको पक्षमा काम गर्नु आजको आवश्यकता भएको बताएका छन्। शनिबार काभ्रेको धुलीखेलमा प्रेस सेन्टर नेपालको वार्षिक साधारण सभालाई सम्बोधन गर्दै मन्त्री श्रेष्ठले भ्रष्टाचारको जालोलाई तोड्ने गरी काम गर्न सकेमा मात्रै सामाजिक र आर्थिक रूपान्तरणको प्रक्रियालाई तीव्र पार्न सकिने बताएका हुन्। उनले आफ्नै देशको नागरिकलाई अनागरिक बनाए सम्पत्ति आर्जन गर्ने धन्दामा लागेकालाई कारबाहीको दायरामा ल्याइ छोड्ने दृढता पनि जनाए। भ्रष्टाचारलाई कारबाही गर्नुपर्ने एउटा समर्थनको लहर छ। मलाई लाग्छ तपाईहरु सबैले पनि यसमा साथ दिनु भएको छ। अझ बढी दृढतापूर्वक साथ दिनुपर्ने आवश्यकता छ। यो सरल चाहिँ छैन, यो चुनौतीपूर्ण छ। जतिसुकै चुनौतीपूर्ण भए पनि हामी यो कार्यलाई सम्पन्न गरिछाड्छौँ र हामी यो दिशातिर अगाडि बढिछाड्छौँ ताकि शहीदहरूलाई हामी साँच्चै श्रद्धाञ्जली अर्पण गर्न सकौँ। उपप्रधानमन्त्री श्रेष्ठले सरकारले राष्ट्र र जनतालाई केन्द्रमा राखेर काम गर्न नसके परिवर्तनको औचित्य पुष्टि र रक्षा गर्न नसकिने पनि बताए। कम्युनिस्ट आन्दोलनमा देखिएको वैचारिक र सांस्कृतिक सङ्कटको समाधान गर्दै सामाजिक न्याय सहितको लक्ष्य पूरा गर्न तथा आर्थिक रूपान्तरण सहितको काममा अगाडि बढ्न आवश्यक रहेको उनको भनाइ छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नक्कली भुटानी शरणार्थी प्रकरणमा कसैलाई पनि बचाउ गर्न सक्ने अवस्था नरहेको बताएकी छिन्। शनिबार काठमाडौँमा प्रेस सेन्टर नेपालले आयोजना गरेको कार्यक्रममा मन्त्री शर्माले शरणार्थी प्रकरणमा सरकारमै रहेका कोही दोषी देखिए उसलाई पनि कारबाही गरेर अघि बढ्ने संकल्प सरकारले लिएको समेत बताइन्। सरकारले राम्रो कामको सुरुवात गरिरहेको दावी गर्दै उनले माओवादी मन्त्रीहरूले विगत र अहिले पनि अरू दलका मन्त्रीहरूले भन्दा राम्रो काम गरिरहेको जिकिर गरिन्। वास्तवमा राम्रो सुरुवात गरेको छ, राम्रो परफर्म गरेको छ हैन। अहिले जुन ढङ्गले अस्ति हाम्रो प्रधानमन्त्रीले संसदमा प्रश्नोत्तरको बेलामा बोल्नुभयो हैन, त्यो बोलिरहँदाखेरिमा एउटा कन्भिक्सन चाहिँ देखियो भने अहिले हामी सबै के देखिरहेका छौँ भने हिजोदेखि अहिलेका सरकारसम्म हेरौँ, हिजो केपी ओलीले नेतृत्व गर्दा होस्, शेरबहादुरजीले नेतृत्व गर्दा होस्, जसुकै नेतृत्व गर्दा होस्, माओवादी मन्त्रीहरू त्यति धेरै बदनाम छैनन्। मन्त्री शर्माले प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो तेस्रो कार्यकाल बढी सुझबुझपूर्ण ढङ्गले अघि बढाएको भन्दै प्रशंसा समेत गरिन्। उनले सरकारले राम्रो काम गरिरहेको उल्लेख गर्दै त्यसको प्रचार प्रसार गरिदिन सञ्चार माध्यमहरूलाई आग्रह पनि गरिन्। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसालले कृषि र पशुपालनबाट मात्र देशको अर्थतन्त्रमा सुधार हुने बताएका छन्। शनिबार अर्घाखाँचीको सन्धिखर्कमा आयोजित कार्यक्रममा मन्त्री भुसालले सरकारको नीति तथा कार्यक्रममा पनि कृषिलाई प्राथमिकता दिइएको भन्दै कृषि र पशुपालनको क्षेत्रमा केही गर्न सके मात्रै अर्थतन्त्र बलियो हुने बताएका हुन्। कृषि र पशुपालनमा उत्पादन वृद्धि गर्न सके खाद्यान्न आयात प्रतिस्थापन गरेर निर्यात बढाउन सकिने उनको
भनाइ छ। उनले खेतीको लागि उपयुक्त तराईमा सिँचाइको व्यवस्था गरेर कृषि व्यवसायीकरण गरी खाद्यान्न निर्यात गर्ने लक्ष्य सरकारले राखेको पनि बताए। सार्वजनिक शिक्षालाई खानेकुरा आयात गरिरहेका छौँ। पहिले हाम्रो मुलुकले खाद्यान्न निर्यात गर्थ्यो, अहिले आयात गर्छौँ। त्यसलाई प्रतिस्थापन गर्ने पहिलो हाम्रो लक्ष्य हो। त्यसका निम्ति सबभन्दा धेरै उब्जाउ क्षेत्र हाम्रो तराई नै हो र त्यहाँ चाहिँ सिँचाइको व्यवस्था गर्न सक्यौँ भने हामी त्यो काम गर्न सक्छौँ भन्नेमै अहिले सरकारको मुख्य ध्यान छ। मन्त्री भुसालले बाँझो जमिनमा सामूहिक खेती र सहकारी खेती गरेर उत्पादन वृद्धि गर्ने सरकारको योजना रहेको पनि जानकारी दिए। उनले परम्परागत तरिकाले गरिने खेतीको लागत मूल्य बढ्ने भएकाले व्यवसायीकरण र यान्त्रिकरण गरेर उत्पादन बढाउनु अहिले आवश्यकता रहेको पनि उल्लेख गरे। महोत्तरीको सोनमा गाउँपालिकामा अध्यक्ष र उपाध्यक्ष बीच आफ्नो अधिकारलाई लिएर विवाद चलिएको छ। अध्यक्ष विश्वेश्वर यादव र उपाध्यक्ष जहिदा खातुन बीच अधिकारको विषयलाई लिएर विवाद चलिँदा पालिकाबाट हुने अत्यावश्यक कामकाज नै प्रभावित भएको छ। अध्यक्ष विश्वेश्वर यादव र उपाध्यक्ष जहिदा खातुन बीचको विवादका कारण गाउँपालिकाको कार्यालय नै बन्द भएको छ। कार्यालय बन्द भएपछि अत्यावश्यक काम नै हुन सकेको छैन। अध्यक्ष र उपाध्यक्ष बीचको विवादले गाउँपालिका कार्यालय बन्द हुँदा बालबालिकाको नियमित खोपदेखि शैक्षिक कार्यक्रम समेत प्रभावित भएको छ। विवादका कारण कर्मचारीहरूले तलब पाउन सकेका छैनन् भने वडा कार्यालय र पालिका मातहतका स्वास्थ्य संस्थाबाट प्रदान गरिने सेवाहरू समेत रोकिएका छन्। अपने के जहिया से चुनाव जे भेले अपने के स्थानीय तह के तेमे अभी तक लई मेयर साहब अभी तक लई जनता के लागि कोई सोचे न मला रखल कि बढ़िया अपन कोनो विचारधारा जे मला सकारात्मक सोचे हन न कोनो रखले है। ई अपन मला कर कुटुम हित बन भाई भतीजा के लेके अपन मला पालिका में नौकरी तोकरी यथावती सब अपन लगा के ये सब बहुत ज्यादा अपन अथी कल की है। जनता के विषय में कोई चीज न सोचल के अभी तक। हामी एउटा सुविवेकी नागरिकको हैसियतले सचेत नागरिकको हैसियतले विपक्षीपन भन्दा पनि हुन्छ, प्रतिपक्षीको हिसाबले पनि यदि उहाँको क्रियाकलापमा सुधार भएन भने हामी पनि खर उत्रन तयार भएका छौँ। पालिकाको बैठकै भएको छैन, अहिलेसम्म कार्यपालिकाको बैठक भएको छैन। एउटा बल्ल तल्ल नयाँ हाकिम राजगिरी महतो आएर 12-23 को एउटा कार्यपालिकाको बैठक बोलाएको छ। त्यसमा कुरा उठाउँदा हामीहरू कुरा सुन्नै मानेनन्। उनीहरूले अनावश्यक प्रेसर बनाई उनीहरू निर्णय नगरिकन भागिरहेछन्। उपाध्यक्ष जहिदा खातुनले प्रमुख यादवले केही वडा अध्यक्ष र प्रशासकीय प्रमुखसँग मिलेर भ्रष्टाचार गरेको, कार्यपालिकालाई काम गर्न नदिएको, एकलौटी ढङ्गले कामकाज गरेको, स्थानीय तह सेवा सञ्चालन तथा व्यवस्था सम्बन्धी आदेशको अधिकार समेत प्रयोग गर्नबाट वञ्चित गरेको आरोप लगाएकी छिन्। अहिलेसम्म न्यायिक समितिले प्रभावकारी रूपमा काम गर्न नसक्नुको कारण पनि यादव नै भएको उनको आरोप छ। कि हाँ ओकरो तो देले छी ना बेगर नियुक्ति के हम रखले छी बेगर नियुक्ति के तो ओकरो देले छी। आ शिक्षा में जना भे गेल कोई ना केना कोन स्कूल में कोन बात होय छै, कहाँ बैग बंटल, कहाँ बुक सब बंटा रहले कोनो मालूम ना हमने के हो रहल अस्त व्यस्त हो रहल। जनताको प्रत्यक्ष सरोकार राख्ने स्थानीय तह नेतृत्वको विवादले प्रभावित हुनु पक्कै पनि राम्रो होइन। यसतर्फ सरोकारवाला सबैले ध्यान दिन र जनप्रतिनिधिले मिलेर काम गर्न जरुरी देखिन्छ। कमलेश मण्डल, महोत्तरी। सर्लाहीका नागरिक अगुवाहरूले भ्रष्टाचार विरुद्ध प्रदर्शन गरेका छन्। शान्ति, सुशासन र समृद्धिको नारासहित शनिबार नागरिक अगुवाहरूले भ्रष्टाचार विरुद्ध प्रदर्शन गरेका हुन्। सदरमुकाम मलङ्गा स्थित राजश्री चोकबाट सुरु भएको प्रदर्शन सहितको र्याली शहीद चोकमा पुगेर कोट सभामा परिणत भएको थियो। कोट सभालाई सम्बोधन गर्दै नागरिक अगुवाहरूले भ्रष्टाचारको भुमरीमा फस्दै गएको देशलाई बचाउन नागरिक अगुवा, नागरिक समाज, पत्रकार, सामाजिक अभियन्ता एकजुट हुनुपर्ने बताए। भ्रष्टाचारको कारण देशमा आर्थिक सङ्कट उत्पन्न भएकाले देशलाई माया गर्ने सबै नागरिकले भ्रष्टाचार विरुद्ध सडकबाट आवाज बुलन्द गर्नुपर्ने र भ्रष्टाचारमा संलग्न व्यक्तिहरूलाई सामाजिक बहिष्कार गरी कानुनी दायरामा ल्याउनुपर्ने उनीहरूको भनाइ छ।
सरकारले अनुदान नदिएपछि कपिलवस्तुका उखु किसानहरू काठमाडौँ आएर धरनामा बसेका छन्। 2071 सालमा उखु दिने भनिएको अनुदान नपाएपछि कपिलवस्तुका उखु किसान काठमाडौँको माइतीघर मण्डलामा आएर धरनामा बसेका हुन्। 2071 सालमा सरकारले उखु किसानलाई प्रति क्विन्टल 25 रुपैयाँको दरले अनुदान दिने निर्णय गरेको थियो, तर सो रकम अहिलेसम्म पनि नपाएपछि न्यायको खोजीमा काठमाडौँ आउनु परेको उनीहरूको भनाइ छ। आफूहरूलाई अनुदान रकम नपाएसम्म धरना जारी राख्ने चेतावनी उनीहरूले दिएका छन्। हामीलाई 1 महिनामा 2 महिनामा समस्याको समाधान हुन्छ, गएर अनसन तोड्देऊ भनेर पठाइदिए। त्यो समाधान नभएर हेरेर हामी अब 2-3 साल यस्तैमा अन्धकारमा बसी केहीमा हाम्रो नभएकोले 2077 सालमा हामी पौष महिनामा यही माइती मण्डलामा हामी 17 दिनसम्म आन्दोलनमा बस्यौं। धरना सुरु गरेको 5 दिन बितिसक्दा पनि सरकारले कुनै सुनवाई नगरेको उनीहरूको गुनासो छ। देशको व्यापार घाटा हरेक वर्ष बढ्ने गरेको छ। उत्पादनमुखी अर्थतन्त्र नहुँदा हरेक सामानमा परनिर्भरता कायम छ। यस्तै पूर्वी नाका काकडभिट्टाबाट निर्यातभन्दा आयात दोब्बर भएको छ। चालु आर्थिक वर्षको 10 महिनामा निर्यातको तुलनामा आयात 20 अर्बले बढी भएको हो। हाम्रो आयातको अवस्था चाहिँ 38 अर्ब 89 करोड 42 लाख 10 हजार रुपियाँ मूल्य बराबरको चाहिँ आयात भएको छ भने निर्यात चाहिँ 18 अर्ब 19 करोड 73 लाख 68 हजार मूल्य बराबरको चाहिँ मालवस्तु चाहिँ निकासी भएको छ। आयातको तुलनामा निर्यात नगण्य हुँदा भन्सारले राजस्व सङ्कलनको लक्ष्य समेत पूरा गर्न सकेको छैन। सरकारले दिएको लक्ष्यको तुलनामा कार्यालयले 70% राजस्व सङ्कलन गरेको छ। कार्यालयले उक्त अवधिमा 16 अर्ब 65 करोड 25 लाख 65 हजार राजस्व सङ्कलनको लक्ष्य पाएकोमा रु 11 अर्ब 61 करोड 19 लाख 27 हजार राजस्व सङ्कलन गरेको छ। अहिले हाम्रो लक्ष्यको तुलनामा करिब हामी चाहिँ 70% चाहिँ हामीले चाहिँ लक्ष्य हासिल गरेका छौँ 2080 साल यो वैशाख महिनासम्ममा। अब हामीलाई चाहिँ अब यो लक्ष्य मिट गर्नलाई चाहिँ अब निकै चुनौती अहिले देखिएको छ। काकडभिट्टा नाकाबाट आयात हुने मुख्य 10 वस्तुमध्ये पेट्रोलियम पदार्थ, जुट, एलपी ग्यास, भटमासको पिना, तरकारीजन्य वस्तु, जिप्सन, कोइलाजन्य पदार्थ, दाल, कपडा र अल्किट रेजिन लगायतका पर्छन्। त्यस्तै काकडभिट्टा नाकाबाट निर्यात हुने मुख्य 10 वस्तुमध्ये अलैँची, चिया, फलामजन्य सामग्री, प्लाइवुड, अमृसो, अदुवा, पशु आहार लगायतका छन्। सन्तोष न्युपाने, झापा। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले सरकारको नीति तथा कार्यक्रममा जनतालाई सम्बोधन गर्ने किसिमका कार्यक्रमहरू समावेश रहेको बताएका छन्। शनिबार समाजवादी प्रेस संगठन नेपाल काठमाडौँ जिल्ला शाखाको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री ज्वालाले गठबन्धन सरकार राष्ट्र र जनताप्रति समर्पित भएर काममा लागेको समेत बताए। सरकारको नीति तथा कार्यक्रमलाई बजेटले पूर्ण रूपमा समर्थन गर्ने उल्लेख गर्दै उनले अर्थतन्त्रमा नयाँ मोड ल्याउने, अर्थतन्त्रलाई लयमा फर्काउने र जनताको सेवा सुविधालाई ध्यानमा राखेर काम गर्ने किसिमको बजेट ल्याउने तयारी भइरहेको पनि बताए। अर्थतन्त्रमा चाहिँ एउटा नयाँ मोड ल्याउने, एउटा अर्थतन्त्रलाई लयमा फर्काउने, फेरि एउटा चाहिँ त्यसमा सुधार ल्याउने र त्यहाँभित्र रहेका समस्याहरू समाधान गर्ने गरी अगाडि बढ्ने र जनताको सेवा सुविधालाई ध्यानमा राखेर जति सकिन्छ जनपक्षीय काम गर्ने उद्देश्यका साथ यी कारबाहीहरू अगाडि बढेका छन्। मन्त्री ज्वालाले भ्रष्टाचार प्रकरणमा कुनै आग्रह पूर्वाग्रह बिना अनुसन्धान भइरहेको पनि दाबी गरे। सुर्खेत जिल्लाको भेरीगङ्गा नगरपालिका वडा नम्बर 5 लेक हात्तीखालमा रहेको गिद्धे डाँडा एक धार्मिक तथा पर्यटकीय क्षेत्रको रूपमा चिनिन थालेको छ। कर्णाली प्रदेशको मुख्य प्रवेशद्वारको रूपमा रहेको यस स्थानमा केबल कार सञ्चालन गर्ने योजना समेत रहेको छ।
सुर्खेत जिल्लाको भेरीगङ्गा नगरपालिका वडा नम्बर 5 को लेक हात्ती खोलामा रहेको गिद्धे डाँडा आन्तरिक तथा बाह्य पर्यटकका लागि आकर्षणको केन्द्र बन्न थालेको छ। यो गिद्धे डाँडा आफैमा चुचुरो जस्तो भएर प्राकृतिक भ्यू टावरको काम गरिरहेको छ। निकट भविष्यमा बबईदेखि गिद्धे डाँडासम्म केबल कार सञ्चालन गर्ने योजना समेत रहेको छ। कर्णाली प्रदेशको मूलद्वारमा यो चाहिँ भेरीगङ्गा नगरपालिका छ। त्यसको पनि वडा नम्बर 5 भनेको वास्तवमा बबई नदी सिमाना हो। त्यो सिमानाको मुखमै कर्णाली प्रवेश गर्ने बित्तिकै वडा नम्बर 5 को यो क्षेत्र आउँछ र त्यो क्षेत्रबाट हाइवेको नजिक रत्न राजमार्गको नजिक पर्छ। त्यहाँनिर केबल कारको व्यवस्था गरियो र गिद्धे डाँडामा केबल कार आयो भने सबै सायद आउने मान्छेहरू यो गिद्धे डाँडा नहेरी फर्कँदैन। पर्यटकीय तथा धार्मिक क्षेत्र गिद्धे डाँडा पुग्नका लागि 1000 सिडी निर्माण गरिएको छ। गिद्धे डाँडाको चुचुरोमा पुग्नुभन्दा पहिले पर्यटकहरू सिद्ध बाबाको दर्शन गर्ने गर्छन्। यस गिद्धे डाँडा पर्यटकीय क्षेत्रमा अझै अधुरा रहेका कामहरू पूरा गर्नका लागि सबैको सहयोग जुट्नुपर्ने देखिन्छ। निरन्तर रूपमा 2 सालसम्म बजेट पनि आयो। त्यसले हामीले केही संरचनाहरू पनि तयारी बनायौँ, मन्दिर सिडी हैन, त्यसपछि भवन त्यो चाहिँ तयारी गर्न सक्यौँ हैन। त्यो एउटा खुसी कुरो। बिचमा बजेट आउन नसकेपछि चाहिँ हाम्रो अलिकति चाहिँ यहाँ त्यो व्यवस्था गर्न सकेको छैन। हाम्रो योजना के छ भन्दाखेरि यो चाहिँ गिद्धे डाँडालाई पर्यटक क्षेत्र बनाउनुको यो भेरीगङ्गा नगरपालिकाको एउटा चाहिँ यो कर्णाली प्रदेशको एउटा चाहिँ पर्यटक क्षेत्र पनि हो। अहिले चाहिँ मन्दिर र मूर्ति बनाएर चाहिँ यहाँ पूजापाठ गर्ने र यसको चाहिँ विशेष वरदान माग गर्ने, सिद्ध बाबासँग वरदान माग गर्ने मान्छेहरू चाहिँ उपस्थिति हुने र यहाँको चाहिँ सोचे तोकेको पुग्छ भन्ने एउटा चाहिँ धार्मिक परम्परा छ। र यो डाँडामा गिद्धे डाँडाको नाम किन भएको हो भन्नुहुन्छ भने यसमा चाहिँ गिद्धहरू प्रशस्त वासस्थान गर्ने, गिद्धको वासस्थान भएको हुनाले चाहिँ यसको नाम गिद्धे डाँडा रहेको हो। यस पर्यटकीय गन्तव्य क्षेत्रमा पर्न सफल भएको गिद्धे डाँडा धार्मिक तथा पर्यटकीय क्षेत्रलाई नमुना पर्यटकीय क्षेत्रको रूपमा परिचित गराउन यस क्षेत्रका जनप्रतिनिधिहरू लाग्नुपर्ने स्थानीयको धारणा छ। बबईदेखि केबल कारको सिस्टम छ। यसमा पहल गरिदिनको लागि हाम्रो स्थानीय सरकारदेखि प्रदेश सरकारदेखि सङ्घीय सरकारसम्म हामी आशावादी छौँ। यो क्षेत्रलाई परिचित गराउन सकेमा कर्णाली प्रदेशको भेरीगङ्गा नगरपालिका वडा नम्बर 5 मा रहेको गिद्धे डाँडामा विदेशी पर्यटकहरूको समेत आकर्षण केन्द्र बन्न सक्ने देखिन्छ। हुमहरि भट्टराईको रिपोर्ट। पेटको क्यान्सरबाट ग्रसित हुँदा पनि उपचार खर्च जुटाउन नसकेपछि बाँकेकी एक पीडितले सहयोगको याचना गरेकी छिन्। उपचारमा 18 लाख खर्च गरिसकेकी नेपालगञ्जकी गङ्गा गुरुङले सहृदयसँग सहयोगको अपिल गरेकी हुन्। अभावमा उपचारका लागि तडपिएकी छिन्। उनले 1 वर्षदेखि बीपी क्यान्सर अस्पताल भरतपुरमा उपचार गराउँदा 18 लाख जति खर्च गरिसकेकी छिन्। गुरुङका पति सामान्य मजदुरी काम गर्ने भएकाले पर्याप्त रकम अभावमा उपचार प्रभावित भएको छ। सरकारले दिने पैसा पनि खर्च भइसकेको र आफूहरूसँग पनि थप उपचारका लागि पैसा नहुँदा समस्या उत्पन्न भएको पति मनु गुरुङको दुखेसो छ। जानकारी दाताहरूले सक्दो सहयोग गरी मेरो बुढीको ज्यान बचाइदिनु हुन हार्दिक विनम्र अनुरोध गर्दछु। आफ्नो ज्यालादारीको कामले बालबालिका एकातिर पालन पोषणमा समस्या छ भने अर्कोतिर श्रीमती बचाउने चुनौती गुरुङका सामु खडा भएको छ। गङ्गाका श्रीमान 1 वर्षदेखि श्रीमतीको उपचारमा खटिँदा त्यही ज्यालादारीको काम पनि राम्रोसँग गर्न पाएका छैनन्। काममा जान पनि नपाउने, आम्दानीको स्रोत केही नभएको उनी बताउँछन्। डाक्टरको भनाइ अनुसार जेठ 7 गते पुनः अपरेसन गर्नुपर्ने र सोका लागि आफूसँग उपचार खर्च नभएकाले आम मनकारी महानुभावलाई सहयोगको लागि आह्वान गुरुङ परिवारले गरेको छ। मेरो अब यही आइतबार अपरेसन छ। आइतबार अपरेसन भएर मसँग अहिले त्यो जम्मा गर्ने पैसा पनि छैन। त्यो पैसा नहुँदाखेरि म हजुरहरूसँग 10 हात जोडेर मैले हजुरहरूसँग सहयोग मागिरहेको छु। सायद नेपालमा बस्ने विदेशमा बस्ने दाजुभाइहरूले मलाई सहयोग गर्नुहुन्छ भन्ने मैले आशा राखिरहेको छु। मलाई बाँच्ने आधार हुनुहुन्छ हजुरहरू भन्ने मैले सोचिरहेको छु। गङ्गाका अनुसार आफूसँग भएको धन सम्पत्ति सबै उपचारमा सकिएको आइतबार शल्यक्रिया गर्नुपर्ने भएकाले देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई सहयोगका लागि आह्वान गरेकी छिन्।
उनले आह्वानसँगै आफू बाँच्न चाहेको पनि बताएकी छिन्। गङ्गा गुरुङको सहयोगका लागि प्रभु बैङ्कको खाता नम्बर 005-038-20140012 मा गङ्गा गुरुङको नाममा रहेको बैङ्क खातामा रकम जम्मा गरी सहयोग गर्न पेद परिवारले याचना गरेका छन्। नेपालगञ्ज ब्युरोको रिपोर्ट। झापामा नेपालकै ठूलो र कोशी प्रदेशकै नमुना परियोजनाका रूपमा रहेको सौर्य विद्युत परियोजनाको निर्माण कार्य द्रुत गतिमा भइरहेको छ। 10 मेगावाट सौर्य विद्युत उत्पादन गर्ने महत्त्वाकांक्षी योजनासहित 3.5 वर्षअघि स्थापना भएको झापा इनर्जी लिमिटेडले परियोजनाको काम द्रुत गतिमा अघि बढाएको हो। झापा जिल्लामा नेपालकै ठूलो सौर्य विद्युत परियोजनाको काम अन्तिम चरणमा पुगेको छ। 10 मेगावाट सौर्य विद्युत उत्पादन गर्ने महत्त्वाकांक्षी योजना सहित 3.5 वर्षअघि स्थापना भएको झापा इनर्जी लिमिटेडले काम द्रुत गतिमा अगाडि बढाएको हो। शिवशताक्षी नगरपालिका 4 झापा इनर्जीले निर्माण गरिरहेको 22 बिघा जमिनमा रहेको परियोजनाको हालसम्ममा 70% काम पूरा भएको छ। हाल परियोजना स्थलमा 21,840 थान प्यानल स्ट्यान्ड राख्ने संरचना निर्माण गरिसकिएको छ। आगामी असोज 1 गतिबाट सौर्य ऊर्जा उत्पादन गर्ने कम्पनीले जनाएको छ। पूर्वी नेपालमा चाहिँ यो 10 मेगावाटको सोलरहरू चालु भएका छैनन्। पश्चिमतिर चाहिँ योभन्दा अगाडि नै सुरु भएका 2वटा 10 मेगावाटका सोलर प्रोजेक्टहरू चालु भएको हामीलाई जानकारीमा छ र साना साना 3 मेगावाट, 1.5 मेगावाट, 2 मेगावाटका चाहिँ निकै नै सोलरका योजनाहरू छन्। कुल 80 करोडको लागतमा निर्माण हुने परियोजनामा 70% बैङ्क कर्जा मार्फत तथा 30% नागरिक मार्फतको स्रोत व्यवस्थापनबाट काम भइरहेको हो। उत्पादित विद्युत 1 किलोमिटर नजिक रहेको नेपाल विद्युत प्राधिकरणको शिवगञ्ज ग्रिडमा राष्ट्रिय प्रसारण लाइनमा जोडिनेछ। कृषि पर्यटनलाई पनि कम्तीमा यसैसँग जोडेर अगाडि बढाउन सक्ने खालको एउटा व्यवस्था छ। त्यसैलाई हामीले त्यो खालको योजना चाहिँ हामीले बनाएका छौँ। ऊर्जा उत्पादनसँगै परियोजनालाई अझै लाभदायक बनाउनका लागि कृषि र ऊर्जा पर्यटनसँग सम्बन्धित थप योजना अगाडि बढाइएको जनाइएको छ। उत्पादित विद्युत नेपाल विद्युत प्राधिकरणलाई प्रति युनिट 7 रुपैयाँ 30 पैसाका दरले बिक्री गर्ने कम्पनीको योजना छ। उत्पादित विद्युत सरकारलाई बिक्री गर्ने गरी नेपाल विद्युत प्राधिकरणसँग विद्युत बिक्री सम्बन्धी कम्पनीले PPA सम्झौता पनि गरिसकेको छ। झापा जिल्लामा रहेर सामूहिक लगानीद्वारा चाहिँ थोरै लगानीमा चाहिँ राम्रो बेनिफिट हुने के चाहिँ उद्योगहरू, व्यवसायहरू, परियोजनाहरू हुन्छ भन्ने कुरामा हामीले लामो छलफल गरे पश्चात चाहिँ हामीले यो झापा जिल्लामै बसेर गर्न सकिने चाहिँ हाइड्रो पावर भन्दा पनि सजिलो सोलर पावरबाट चाहिँ यो लगानीको सुरक्षित गर्न पनि सकिने। कम्पनीका अनुसार परियोजनाबाट वर्षमा 1,76,10,000 युनिट विद्युत उत्पादन हुनेछ, जसबाट आयोजनाले वार्षिक 12 करोड बढी आम्दानी गर्ने लक्ष्य लिएको छ। जिल्लामा सौर्य ऊर्जा उत्पादनको राम्रो सम्भावना भएको र विदेशमा यसको ठूलो परियोजना सफलतापूर्वक सञ्चालन भइसकेको देखिएपछि जिल्लामा पनि स्थापना गरिएको हो। सौर्य ऊर्जामा आधारित यस्ता परियोजनाले लोडसेडिङको अन्त्यका लागि केही हदसम्म भए पनि सहयोग पुग्नेछ भने स्थानीयहरूलाई पनि रोजगारी सिर्जना गर्नेछ। एबी न्युज खबरका लागि सन्तोष नेउपाने, शिवशताक्षी, झापा। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो खास खबरको। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले आफूहरूले चाहेमा सरकार ढाल्न सक्ने चेतावनी दिएका छन्। शनिबार सिन्धुलीमा आयोजित कार्यक्रममा अध्यक्ष नेपालले संसदहरूमा सिट संख्या थोरै भएको भनेर आफूहरूलाई कम नआत्न सत्ता गठबन्धनलाई चेतावनी समेत दिए। उनले धेरै सिट हुनेहरूको सरकार प्रदेश सभामा भक्काभक ढलेको भन्दै एमालेलाई कटाक्ष समेत गरे। नेकपा एमाले संसदीय दलका उपनेता सुभाष नेमुवाङले सरकारले ल्याएको नीति तथा कार्यक्रम कर्मकाण्डी भएको बताएका छन्। शनिबार पोखरामा आयोजित कार्यक्रममा उपनेता नेमुवाङले सरकारले ल्याएको कार्यक्रम देशको वर्तमान परिस्थितिलाई मध्यनजर नगरी ल्याइएको बताएका हुन्। उनले युवा पासपोर्ट बोकेर लाइनमा बसेको देख्दा आँसु आउने गरेको पनि बताए।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेत जेनेभा पुगेका छन्। मन्त्री बस्नेत विश्व स्वास्थ्य संगठनको 76औं महासभामा सहभागी हुन स्विजरल्यान्डको राजधानी जेनेभा पुगेका हुन्। आगामी मे 21 देखि 30 मेसम्म आयोजना हुने महासभामा नेपालको प्रतिनिधित्व गर्दै जेनेभा पुगेका मन्त्री बस्नेत 2 दिनपछि स्वदेश फर्कने कार्यक्रम रहेको छ। रौतहटमा छुरा प्रहार गरी एक युवकको हत्या गरिएको छ। गौर नगरपालिका 7 सिसवा गाउँका 35 वर्षीय शेख कबिरले छुरा प्रहार गरी छिमेकी 50 वर्षीय यार मोहम्मद खानको गैराती हत्या गरेका हुन्। दुवैजना बीच केही विवाद हुँदा कबिरले खानको पेटमा छुरा प्रहार गरेका थिए। छुरा प्रहारपछि फरार रहेका कबिरको खोजी भइरहेको प्रहरीले जनाएको छ। गुल्मी जिल्लाको रेसुङ्गा सामुदायिक वन क्षेत्रमा डडेलो लागेको छ। रेसुङ्गा नगरपालिकाको वडा नम्बर 8 को खाली गाउँ क्षेत्र नजिकै रेसुङ्गा वनमा शुक्रबार बेलुकीदेखि भीषण डडेलो लागिरहेको हो। डडेलो नियन्त्रणको लागि स्थानीय जनप्रतिनिधि सुरक्षाकर्मी परिचालन भएपछि नियन्त्रणमा आउन सकेको छैन। मनसुनजन्य विपदबाट जनधनको क्षति हुन नदिन तथा उद्धार तथा खोज कार्यलाई प्रभावकारी बनाउन पूर्व तयारी स्वरूप सुरक्षाकर्मी उद्धारको पूर्वाभ्यास गरिरहेका छन्। 2 जिल्लाका सशस्त्र प्रहरीद्वारा काभ्रे पलाञ्चोक स्थित सुनकोशी नदीमा शुक्रबार उद्धारको पूर्वाभ्यास गरेका छन् भने नेपाली सेनाले गत वैशाख अन्तिम साता सोही स्थानमा सोही प्रकृतिको अभ्यास गरेको थियो। रसुवा जिल्लाको उच्च भागमा अवस्थित पवित्र तीर्थस्थल कुसाईकुण्डामा विशेष मेला सुरु भएको छ। गंगा दशहरा पर्व अन्तर्गत आरम्भ भएको 10 दिने विशेष मेला भर्नको लागि टाढा टाढाबाट आएका भक्तजनले आज बिहानदेखि कुण्डमा स्नान तथा भगवान शिवको पूजा आराधना गर्न थालेका छन्। गोसाईकुण्ड मेलाको पहिलो दिन आज तीर्थ पुग्ने भक्तजनले दिनभरि नै कुण्डमा स्नान तथा विशेष पूजा गर्दछन्। राजधानीमा आयोजित नवौं कान्तिपुर हाफ म्याराथन 2023 को उपाधि त्रिभुवन आर्मीका मुकेश पाल र पुलिस क्लबकी राजपुरा पछाईले जितेका छन्। शनिबार काठमाडौँमा आयोजित प्रतियोगितामा मुकेशले निर्धारित दूरी 1 घण्टा 6 मिनट 45 सेकेन्डमा पूरा गरे। महिलातर्फकी विजेता राजपुराले निर्धारित दूरी 1 घण्टा 19 मिनट 16 सेकेन्डमा पूरा गरिन्। उपाधि विजेता दुवैजनाले जनही 1 लाख पुरस्कार प्राप्त गरे। अब पालो एबी न्यूज एट मौसमको। पछिल्लो 24 घण्टामा देशका पहाडी भूभागका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भयो। आज राति कोशी र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यता सफा रहनेछ। साथै कोशी र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 13 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।